स्थानीय तह निर्वाचनका लागि भोलि बिहान 7 बजेबाट मतदान सुरु हुने, मतको सदुपयोग गर्न र कसैको प्रभावमा नपर्न निर्वाचन आयोगको आग्रह। मतदाता शिक्षाको अभावमा बदर मतको संख्या बढ्न सक्ने आशंका, मतदाता आफै सचेत हुनुपर्ने। मौन अवधिमा देशका विभिन्न भागमा दलका कार्यकर्ताबीच झडप, सुनसरीका पालिकाहरूमा घरबाट बाहिर ननिस्कन प्रशासनको आदेश, सबै मतदान केन्द्रमा बलियो सुरक्षा व्यवस्था मिलाइएको नेपाल प्रहरीको भनाई। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त, आर्थिक सङ्कट अन्त्यका लागि निर्णायक पहल गर्ने अपेक्षा। र सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिप गल्फको उपाधि सुभाष तामाङलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। संघीय प्रणाली लागू भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचन भोलि बिहान 7 बजे सुरु हुँदैछ। चुनावका लागि निर्वाचन आयोगले देशभर 10,756 मतदान स्थल तोकेको छ। 21,955 मतदान केन्द्रमा 1,09,088 जना कर्मचारी खटाइने आयोगले जनाएको छ। त्यस्तै निर्वाचनमा 65,865 जना स्वयंसेवक तथा 5,000 पर्यवेक्षक खटाइने आयोगको तथ्याङ्कमा उल्लेख छ। 7 प्रदेशमा निर्वाचनका लागि गरिएको तयारी सम्बन्धी एक सामग्री। 1 महानगर, 2 उपमहानगर, 46 नगर र 88 गाउँपालिका रहेको प्रदेश 1 मा जम्मा 137 पालिका छन्। 1157 वटा वडा रहेको प्रदेश 1 मा कुल मतदाताको संख्या 33,47,384 छ। यस्तै 1,877 मतदान स्थल रहेको प्रदेश 1 मा आयोगले 4,051 मतदान केन्द्रको व्यवस्था गरेको छ। यस्तै 1 महानगर, 3 उपमहानगर, 73 नगर र 59 गाउँपालिका रहेको मधेस प्रदेशमा जम्मा पालिकाको संख्या 136 छ। 1,271 वडा रहेको मधेस प्रदेशमा 33,31,170 कुल मतदाता छन्। 2,163 मतदान स्थल रहेको मधेसमा आयोगले 4,189 मतदान केन्द्र तोकेको छ। यसै गरी बागमती प्रदेशमा रहेका 34,12,869 कुल मतदाताका लागि 4,095 मतदान केन्द्र व्यवस्था गरिएको छ। बागमती प्रदेशमा 1,792 मतदान स्थल छन्। 3 महानगर, 1 उपमहानगर, 41 नगर र 74 गाउँपालिका रहेको बागमती प्रदेशमा जम्मा पालिकाको संख्या 119 छ। यस्तै बागमती प्रदेशमा 1,121 वटा वडा छन्। 1 महानगर, 36 नगर र 58 गाउँपालिका रहेको गण्डकी प्रदेशमा जम्मा 85 पालिका छन्। 759 वटा वडा रहेको गण्डकी प्रदेशमा कुल मतदाताको संख्या 17,89,411 छ। यस्तै 1,253 मतदान स्थल रहेको गण्डकी प्रदेशका लागि आयोगले 2,300 मतदान केन्द्रको व्यवस्था गरेको छ। यस्तै 4 उपमहानगर, 32 नगर र 73 गाउँपालिका रहेको लुम्बिनी प्रदेशमा पालिकाको संख्या 109 छ। 983 वडा रहेको लुम्बिनी प्रदेशमा 32,19,457 कुल मतदाता छन्। 1,629 मतदान स्थल रहेको लुम्बिनीमा आयोगले 3,832 मतदान केन्द्र तोकेको छ। यसै गरी कर्णाली प्रदेशमा रहेका 10,01,282 कुल मतदाताका लागि 1,385 मतदान केन्द्र कायम गरिएको छ। कर्णालीमा 907 मतदान स्थल छन्। 25 नगर र 54 गाउँपालिका रहेको कर्णाली प्रदेशमा जम्मा पालिकाको संख्या 79 रहेको छ। यस्तै कर्णालीमा 718 वटा वडा छन्। 1 उपमहानगर, 33 नगर र 54 गाउँपालिका रहेको सुदूरपश्चिम प्रदेशमा जम्मा 88 वटा पालिका छन्। 734 वडा रहेको सुदूरमा कुल मतदाताको संख्या 16,32,150 छ। यस्तै 1,135 मतदान स्थल रहेको सुदूरपश्चिम प्रदेशका लागि आयोगले 2,103 मतदान केन्द्रको व्यवस्था गरेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न र गराउन आग्रह गरेको छ। त्यस्तै राजनीतिक दल र तिनका उम्मेदवारले मतदातालाई प्रभावमा पार्न सक्ने भन्दै सचेत गराउँदै आयोगले निर्वाचनलाई उत्सवको रूपमा लिन र मतको सदुपयोग गर्न समेत आग्रह गरेको छ। एक रिपोर्ट।
निर्वाचनको इतिहासमै पहिलो पटक मतदानको अघिल्लो दिन 18 वर्ष पुगेका बालिक नागरिकले मतदान गर्न पाउने व्यवस्था भएको आयोगको भनाइ छ। चुनावलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न गराउन सबै सरकारवालाको दायित्व अपरिहार्य रहेको भन्दै आयोगले मतदातालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्न अनुरोध गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा आफ्नो मतको सही सदुपयोग गर्न आग्रह गरेका छन्। उनले भने, निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पूरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपील गर्दछु। केही जिल्लामा मतदातालाई प्रभावित पार्न दलका नेता कार्यकर्ताले पैसा बाँडेको विवरणका माझ आयोगले मतदातालाई प्रभावमा नपर्न भनेको छ। पुनः प्रमुख आयुक्त थपलिया, प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेद्वार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। यसैबीच आयोगले चुनावी आचार संहितालाई पुनः कार्यान्वयन गर्न तथा मतदातालाई प्रभाव पार्ने कुनै किसिमका गतिविधि नगर्न दल र उम्मेद्वारलाई आग्रह गरेको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अरियालले मतदानको अन्तिम समयसम्म पनि मतदातालाई प्रभाव पार्न सक्ने भन्दै सचेत रहनुपर्ने बताए। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचन 2079 का दिन निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन ध्यानाकर्षण गराउने निर्णय भएको छ। आयोगका अनुसार आचार संहिता लागू भए यता 66 वटा घटनामा स्पष्टीकरण सोधिएको छ। आयोगले आचार संहिता उल्लङ्घनका घटनाको विवरणको दस्तावेज सुरक्षित हुने र निर्वाचन सम्पन्न भए पनि कारबाही हुन सक्ने बताएको छ। सहप्रवक्ता अरियालले भने, र यो रेकर्डमा रहने विषय हो र आयोगले र गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घन भयो भने पछि पनि यसलाई ट्र्याकिङ गरेर कारबाहीमा लान सक्ने र तत्काल गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घनको कुराहरू देखियो भने तुरुन्तै साइट ब्लक गर्न अथवा साइबर ब्युरोलाई अनुरोध गरेर कारबाहीको दायरामा ल्याउन तथा कतिपय कुराहरू चाहिँ निर्वाचन कसो तथा सजाय ऐनका दफासँग आकर्षित हुने भए तदनुरूपको चाहिँ कारबाही गर्नको लागि चाहिँ आयोग एकदमै क्रियाशील छ। आयोगले ट्र्याकिङ गरिरहेछ, मोनिटरिङ गरिरहेछ। आयोगले मतदान गर्ने मतदाताको संख्या बढाउनका लागि मतदान स्थलबाटै नयाँ तथा परिचय पत्र लिन छुटेका मतदातालाई भोटिङ कार्ड दिने व्यवस्था मिलाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले यसपटक मतदाता शिक्षाका लागि घर दैलो कार्यक्रम गरेन। अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा खटिएकाहरूबाट कुनै दल विशेष प्रभावित भएको भन्दै आयोगले डिजिटल माध्यमबाट मतदाता शिक्षा सञ्चालन गरेको छ। विगतमा जस्तै यो पटक पनि बदरमतको संख्या बढ्न सक्नेतर्फ मतदाताहरू सचेत हुनुपर्ने देखिएको छ। जो अपाङ्गहरू चाहिँ फरक क्षमताका, त्यसपछि वृद्धहरू, अशक्तहरूलाई चाहिँ व्हिलचेयर पनि आउने बाटो छ, त्यसरी भने क केन्द्रको चाहिँ त्यहीँ जान्छ। ख केन्द्रको यदि कोही रहेछ भने चाहिँ यहाँनिरबाट चाहिँ स्पेस छोडेर चाहिँ हामीले सहयोग गरेर, हामी कर्मचारीले स्वयंसेवकले सहयोग गरेर यता पास गर्छौँ हैन र त्यसपछि अनि मतदान गरिसकेपछि निस्किनेहरू चाहिँ बाहिर जाने बाटो। वैशाख 30 गते बिहान 7 देखि साँझ 5 बजेसम्म हुने मतदान प्रक्रियाका लागि मतदान स्थलमा व्यवस्थापनमा खटिएका कर्मचारीको यो क्रियाकलापबाट मतदातालाई सहज रूपमा भोट हाल्ने वातावरण तय भएको अनुमान लगाउन सकिन्छ। साथै मतदान सम्बन्धी कुनै पनि जानकारीका लागि मतदान स्थलमा खडा गरिएको मतदाता सूचना कक्षका स्वयंसेवकबाट जानकारी लिन सकिने व्यवस्था निर्वाचन आयोगले गरेको छ। यही वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका र अन्तिम मतदाता नावलीमा नाम समावेश भएका
1,77,33,727 जनाले 30 गतेको चुनावमा मताधिकारको प्रयोग गर्न सक्नेछन्। मतदाता परिचय पत्र लिन नपाएका र नभएका तर अन्तिम नावलीमा नाम भएकाले नागरिकता, राष्ट्रिय परिचय पत्र, लाल पूर्जा वा पासपोर्ट मध्ये कुनै एउटा प्रमाणपत्रका आधारमा मतदान गर्न सक्ने आयोगले जनाएको छ। गर्भवती, अशक्त, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य समूहमा पर्ने नागरिकलाई मतदानका लागि प्रमुख प्राथमिकतामा राखिएको छ। ललितपुर महानगरपालिका 11 स्थित मतदान केन्द्रका अधिकृत विनोद प्रसाद सापकोटा। भोट हाल्न आउँदाखेरि पनि उहाँहरूलाई सकेसम्म सम्पूर्ण जानकारी दिने हिसाबले सूचना कक्ष फेरि बनाउँदै अझै बढी जानकारी दिने हिसाबले हामी गर्दैछौँ। निर्वाचन आयोगको चाहिँ आचार संहिताले पनि सबै कुराहरू गाइड गरेको छ। त्यही गाइडलाइन अनुसार महिला, पुरुष र मतदान गर्न नसक्ने व्यक्तिहरूको लागि पनि छुट्टै हामी व्यवस्था गरेको छौँ। मतदाताले एउटै पानामा ठाडो लाइनमा राखिएको 6 वटा मतपत्रका 7 जना उम्मेद्वारलाई भोट हाल्नु पर्नेछ। पहिलो ठाडो लाइनको मतपत्रमा गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुखको निर्वाचन चिन्हमा मात्र पर्ने गरी 1 जना, दोस्रो ठाडो लाइनमा गाउँपालिका उपाध्यक्ष वा नगरपालिका उपप्रमुख 1 जना, तेस्रो ठाडो लाइनमा वडा अध्यक्ष 1 जना, चौथो ठाडो लाइनमा महिला वडा सदस्य 1 जना, पाँचौं ठाडो लाइनमा दलित महिला वडा सदस्य 1 जना र 6औं ठाडो लाइनमा 2 जना वडा सदस्यका लागि मतदान गर्नुपर्ने हुन्छ। 6औं मतपत्रमा 2 वटा ठाडो लाइन भएकाले 2 वटैमा छाप लगाउनु पर्ने भएकाले सावधानी अपनाउनु पर्ने आयोगको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया। 6औँमा 2टा लाइन हुन्छन्, अन्त जस्तो एउटा मात्रै हुँदैन, किनभने त्यहाँ 2 जना सदस्य छान्नु पर्ने हुन्छ। आफूलाई मन परेको सदस्य मानिलिनुहोस् 5औं लहरको थियो, पहिलो लहरको थियो, 10औं लहरको थियो, कहाँ छ आफूले मन परेको चिन्ह, त्यसमा त्यही लहरको ठाडोबाट 2टालाई दिए पनि भयो, त्यही लहरको तेर्सोबाट 2टालाई दिए पनि भयो, त्यसैको माथिको एउटा र तलको अर्कालाई दिए पनि भयो, क्रस गरेर दिए पनि भयो। मतदानका क्रममा हुने सानो लापरवाहीले भोट बदर हुन सक्नेतर्फ मतदाता थप चनाखो हुनुपर्ने देखिएको छ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र स्वतः बदर हुनेछ। आयोगले निर्धारण गरेको स्वस्तिक छापबाट मात्र मत संकेत गर्नुपर्नेछ। मत संकेत चिन्ह नबुझिने गरी लतपतिएको वा च्यातिएको हुनु हुँदैन। उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर मत संकेत गरेमा वा उम्मेद्वार नरहेको निर्वाचन चिन्हमा मतदान गरेमा मत बदर मानिन्छ। मतपेटिका भन्दा बाहिर मतपत्र राखेमा समेत मत बदर हुनेछ। एउटा ठाडो लाइनमा एउटा भन्दा बढी मत संकेत गरेमा दिएको मत बदर मानिन्छ। आयोगले तोकेको सोही प्रावधान भित्र रही मताधिकार प्रयोग गर्ने तर्खरमा मतदाता रहेका छन्। ललितपुर महानगरपालिकाका मतदाता मानिक राम साक्य भन्छन्, सबै नागरिकलाई, नेपाली जनताहरूलाई चाहिँ भोट हाल्नुपर्छ भन्दछौँ। भोट हालेर हामीले जितेकोले केही गर्दैन, हामी भोट हाल्न नजान्ने उनीहरूले चाहिँ मात्र शोषण गर्छ भन्ने नठानुस्। हामीले भोट हालेर हाम्रो अधिकार हामीले प्रयोग गर्नु पर्दछ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 3.18% मत बदर भएको थियो। सो प्रतिशत शून्यमा झार्न सबै मतदाता सचेत हुनुपर्नेछ। मुलुकको भावी दिशा तय गर्ने क्रममा राज्यको लगानीका साथै मतदान प्रक्रियासम्मका सबै क्रियाकलाप व्यर्थ हुन नदिनका लागि समेत चनाखो हुनुपर्ने आम मतदाताको दायित्व हो। अझ प्रचारको पुरातन शैली घर दैलो कार्यक्रम यसपटक आयोजना नहुँदा र दलहरूले आफ्नो चुनाव चिन्हमा मात्रै मतदान गर्न सिकाएका कारण बदर मतको प्रतिशत बढ्ने हो कि भन्ने शंका पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। स्थानीय निर्वाचनको मौन अवधिमा रुकुम पश्चिम र सुर्खेत लगायत जिल्लामा दलका कार्यकर्ताबीच झडप भएका छन्। रुकुम पश्चिमको चौरजारी नगरपालिका 10 खोला गाउँमा मतदातालाई पैसा बाँडेको भन्ने विषयलाई लिएर कंग्रेस र माओवादी कार्यकर्ताबीच झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। माओवादी उम्मेद्वारले मतदातालाई पैसा बाँडिरहेको दावी कंग्रेस कार्यकर्ताले गरेका छन्। झडपमा परि 5 जना घाइते भएको प्रहरीले जनाएको छ। त्यस्तै सुर्खेतको गुरबाकोट नगरपालिका 11 का वडाध्यक्षका उम्मेद्वार राजन बिसी पनि मतदातालाई पैसा बाँडेको आरोपमा पक्राउ परेका छन्। एमालेका उम्मेद्वार बिसीले मतदातालाई पैसा बाँडेको सूचना आएपछि पुगेको टोलीले 1 लाख रुपियाँ सहित उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यता कैलालीको गोदावरी 6 मा एमाले र कंग्रेसका कार्यकर्ता बीच झडप हुँदा 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी देवराज जोशीका अनुसार वडा नम्बर 6 को बस्तीमा एमाले कार्यकर्ता छिर्न खोज्दा कंग्रेसका कार्यकर्तासँग विवाद भएपछि झडप सुरु भएको थियो। यता जिल्ला प्रशासन कार्यालयले सुनसरीका विभिन्न स्थानीय तहमा आज राति 8 बजेबाट घर बाहिर ननिस्कन आदेश जारी गरेको छ। दलका नेता कार्यकर्ता र उम्मेद्वारले मतदातालाई प्रभावित
पार्न खोजेपछि झडप हुने सम्भावना बढेकाले प्रशासनले भोकराहा, नरसिंह, कोशी, हरिनगर र देवानगञ्ज गाउँपालिकामा विशेष आदेश जारी गरेको छ। यसैगरी दोहबी नगरपालिकाको वडा नम्बर 1, 8 र 9, इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 तथा इनरवा नगरपालिकाको वडा नम्बर 3, 9 र 10 मा पनि निषेध आदेश जारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले आज राति 8 बजेदेखि भोलि बिहान 4 बजेसम्म अत्यावश्यक काम नपरेसम्म घर बाहिर ननिस्कन आग्रह गरेको छ। यसैबीच नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीलाई हामीले निर्वाचन सुरक्षाका लागि कस्तो व्यवस्था मिलाइएको छ भनेर सोधेका छौं। नेपाल प्रहरीले 21,955 वटै मतदान केन्द्रहरूमा सबै सुरक्षा कर्मीहरूलाई चाहिँ तैनात गरिसकेको अवस्था छ। सबै मतदान केन्द्रहरूमा अहिले अब नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूले चाहिँ आफ्नो ड्युटी लिइसक्नु भएको अवस्था छ। 24 घण्टा प्रहरी चाहिँ तैनात भएर अगाडि बढिरहेको अवस्था छ। सीमा नजिकै त्यहाँ चाहिँ संवेदनशील र जटिल क्षेत्र पनि मानिन्छन्। अर्कोतर्फ संवेदनशील र अति संवेदनशील भनेर छुट्याइएका स्थानहरू पनि छन्। त्यहाँको सुरक्षा व्यवस्थापन चाहिँ कस्तो हुन्छ? भारतीय सिमानामा भारतको चाहिँ छैन एसएसबीसँगको समन्वय र कोअर्डिनेसनमा चाहिँ संयुक्त गस्ती चाहिँ परिचालन भएको अवस्था छ। संवेदनशील र अति संवेदनशील भनेर टेक्निकल्ली डिभिजन गरिएका ठाउँहरूमा चाहिँ अब गणना गर्नको लागि मतदान स्थलसम्म ल्याउने लगायतका व्यवस्थाहरू गर्ने र थप सुरक्षा कर्मीहरू परिचालन गरेर सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। विभिन्न जिल्लामा आचार संहिता उल्लङ्घन लगायत झडप कुटपिटका घटनाहरू आइरहेका छन्। त्यसैले सम्भावित घटनाहरू न्यूनीकरणका लागि चाहिँ कस्तो योजना छ? अब नेपाल प्रहरीले सवारी साधनको पहुँच हुने सबै स्थानहरूमा चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा चाहिँ मोबाइल गस्तीहरूको तैनाती गरेको छ भने कसैले कुनै पनि किसिमको अप्रिय घटनाहरू नघटाओस् भन्ने अभिप्रायले प्रहरी नायब परीक्षक डीएसपी को कमान्डमा चाहिँ रिजर्भ फोर्सको तैनाती गरेको छ भने मतदान स्थलमा कुनै पनि किसिमको आकस्मिक रूपमा समस्या आउन सक्ने कुरालाई चाहिँ अब दृष्टिगत गरेर तत्काल अब क्युआरटी क्विक रेस्पोन्स टिमहरूको चाहिँ व्यवस्थापन गरेको छ भने प्लेन क्लोथमा नेपाल प्रहरीका सुरक्षा अब इन्टेलिजेन्स संयन्त्रहरू चाहिँ परिचालन गरिएको छ। गलत दिशामा चाहिँ मोड्ने अभिप्राय राख्ने तत्त्वलाई चाहिँ पक्राउ गर्ने, नियन्त्रण गर्ने र कानुन बमोजिम कारवाही गर्ने दिशामा चाहिँ नेपाल प्रहरीका सबै संयन्त्रहरू चाहिँ परिचालन भएको अवस्था छ। मतदानका समयमा चाहिँ कानुन विपरीत काम गर्ने व्यक्तिहरूलाई कस्तो सजाय हुन्छ? मतपत्र च्यात्ने, मतपत्रिका तोडफोड गर्ने अथवा नमिसाउनु पर्ने, नलानु पर्ने तत्त्वहरू लगेर मिसाउने अथवा अन्य किसिमका चाहिँ गतिविधिहरू गर्यो भने त्यसलाई नेपाल सरकार बादी भएर निर्वाचन सम्बन्धी कसुरमा मुद्दा चल्छ। त्यो बाहेक अब आचार संहिताको उल्लङ्घन गर्ने व्यक्तिलाई अब सम्बन्धित अब निर्वाचन आयोगले अथवा प्रमुख निर्वाचन अधिकृतले चाहिँ उम्मेद्वारको चाहिँ उम्मेदवारी नै रद्द गर्नेदेखि लिएर अब 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको अवस्था छ र ती प्रचलित कानुन ऐन नियम र पद्धति अनुसार चाहिँ यस्ता व्यक्तिहरूलाई कारबाही हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आवधिक चुनाव लोकतन्त्रको महत्त्वपूर्ण मेरुदण्ड हो। त्यसैले चुनावी प्रक्रियामा धेरैभन्दा धेरैको सहभागिता होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। तर पछिल्ला समय दल र तिनका उम्मेद्वारले मतदाता माझ लैजाने कार्यक्रम कार्यान्वयनका दृष्टिले उडन्ते र भुइँ नचुने भएपछि मतदातामा उत्साहको कमी हुन थालेको छ। मतदाता शिक्षा प्रभावकारी नहुँदा नागरिक अधिकारको उपयोग गर्नका लागि मात्रै मतदान प्रक्रियामा सहभागी हुने संख्या कैलालीमा पनि बढ्दछ। एक रिपोर्ट। हामीलाई भोट दियो, अरू के भन्छन्, अरू के भन्ने हो, विकास गर्छु भन्छन्, सधैँ त्यही भन्ने त कुरा हो। अब गर्ने नगर्ने उहाँको हातमा छ। मान्छे त हेर्ने हो त है, अब मान्छे पनि कसरी हेरिरहेको छ यहाँ, के त्यत्रो खासै हेरिरहेको जस्तो छैन। जनताले अधिकार पायो, जनताको लागि जनताद्वारा जनताले ल्याएको भन्ने सिद्धान्त अनुसार यो राम्रो हो। सबैले बोल्न पाउँछन्, प्रजातन्त्र राम्रो हो, प्रजातन्त्र सदुपयोग भयो भने राम्रो, यदि चाहिँ लुटेर खाने हो भने राम्रो हो। मतदानलाई लिएर आम नागरिकमा जुन उत्साह र प्रेरणा हुनुपर्ने हो वास्तवमा नरहेको कैलालीका यी प्रतिनिधि आवाज सुन्दा प्रतीत हुन्छ। किनभने मतदाताको मन छुने र उनीहरूलाई आकर्षित गर्ने योजना र कार्यक्रम नै अधिकांश उम्मेद्वारको छैन। त्यसैले उनीहरू नागरिक धर्म निर्वाह गर्न मात्रै मत हाल्ने योजनामा छन्। कैलाली जिल्लाको कैलाली गाउँमा भेटिएका सियाराम राणा आफ्नै आँगनमा पनि बिराना भएका छन्। अनेक थरी मान्छे आएर भोटका लागि खुट्टा समात्दा उनलाई रुनु न हाँस्नु भएको छ। अब अहिलेको बेला त हामी लगभग हाम्रो खुट्टामा ढोक तिमीहरूलाई भोट दियो भने उनीहरूले ढोकेर जाने हुन्, हामीलाई भोट दियो भने
भनेर। तर अब यो जितेर गइसकेपछि फर्किँदैन। हामी गयो भने एकल फोन गर्दा पनि फोन पनि रिसिभ हुँदैन। जनप्रतिनिधि बन्नका लागि व्यग्रता प्रदर्शन गर्नेहरूले चुनावका बेला गरेका बाचा पूरा गर्दैनन् भन्ने पनि मतदातालाई भलीभाँति ज्ञात छ। कतिसम्म भने एउटै मान्छे फरक फरक उम्मेद्वारको प्रचारमा हिँड्ने गरेको पनि मतदाताले हिसाब गर्न थालेका छन्। स्थानीय लाहानु चौधरी बुझ्नै सकिँदैन, कसैले के बुझ्नु सक्छ। चुनाव भनेपछि बेग्लै कुरो हुन्थ्यो, अहिले कहाँ हुन्छ मान्छे चिन्नै सकिँदैन। को कहाँ उही मान्छे उही पार्टीमा देखिन्छ, उही मान्छे उही पार्टीमा देखिन्छ, एकै मान्छे कति पार्टीमा देखिन्छ, देखिँदैन, चिन्नै सकिँदैन नि। चिन्न गाह्रो छ त। अब मुद्दा त एउटै हो सबैको, कसैले कम गर्ला कसैले बढी गर्ला आफ्नो ठाउँमा छ, मुद्दा एउटै हो। सब विकासै गर्छ भन्छन्, अहिलेसम्म गरे के छ। चुनावका बेला चर्का र आकर्षक नारा लगाउनेहरूले काम उति साह्रो रुचिका साथ सम्पन्न नगर्ने मतदाताहरू बताउँछन्। धनगढीका दीपक राज पाण्डे नारा मात्र लगाउने, आफ्नो जिन्दाबाद मुर्दाबाद गर्ने, त्यति मात्र छ, अरू केही छैन। 5 वर्षमा जितेपछि के गर्ने, हाम्रो योजनाहरू के हो, के गर्दा जनताहरूलाई सजिलो हुन्छ भन्ने त्यस्तो चाहिँ कसैको पनि देखिएन। स्थानीय चुनावमा पार्टी भन्दा पनि उम्मेद्वारको कार्यदक्षता र क्षमता हेरिने भए पनि उम्मेद्वारले गाँच्ने झुटा आश्वासनका कारण मतदातामा उत्साह कम देखिएको हो। चुनावमा साखुल्ले पल्टिनेहरू जनप्रतिनिधि भइसकेपछि बोल्न समेत छाड्ने गरेको तीतो अनुभव धनगढी उपमहानगरपालिका 13 की शारदा देवी भट्टको छ। सोध्छन्, सोध्न त सोध्ने पनि भण्या जस्तो कहाँ पुर्याउन सक्छन् त, बोल्ने मात्रै हुन्। अहिले बोल्ने हुन्, पछि बोल्न पनि बिर्सिहाल्छन्। त्यसो त आम मतदाताले घोषणापत्र वा कार्यक्रम हेरेकै आधारमा भोट हाल्ने सायदै गर्छन्। मतदाता शिक्षाको अभाव मात्र होइन, दल र उम्मेद्वारले निर्माण गर्ने घोषणापत्र अविश्वसनीय र कार्यान्वयन योग्य नै नबनाइदाको परिणाम हो यो। अहिले स्थानीय चुनाव भए पनि वर्ष 2079 मा प्रदेश र संघको पनि चुनाव हुँदैछ। त्यो बेला पनि यस्तै भुइँ नछुने कार्यक्रमहरूको फेरिस्त लिएर दल र उम्मेद्वार गाउँ पसे भने मतदाता निराश मात्र होइन, वाक्क दिक्क बन्न बेर छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, धनगढी, कैलाली। लुम्बिनी भ्रमणमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा बीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार दुई देशका प्रधानमन्त्री बीच लुम्बिनीमा नेपाल भारत बीचको सहयोग तथा आपसी चासोका विषयमा छलफल हुने भएको हो। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसर पारेर आगामी सोमबार 1 दिनका लागि लुम्बिनी आउँदै हुनुहुन्छ। मोदी सहितको टोलीलाई प्रधानमन्त्री देउवाले दिवा भोजको आयोजना गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मोदीको भ्रमणले दुई देश बीचको द्विपक्षीय सम्बन्ध र सामाजिक सांस्कृतिक सद्भावलाई थप सुदृढ बनाउने मन्त्रालयले बताएको छ। मोदी प्रधानमन्त्रीको रूपमा 5औं पटक नेपाल आउन लाग्नु भएको हो। नेपाली कांग्रेसले पार्टी र सत्तारूढ गठबन्धन दलको निर्णय विपरीत स्थानीय तह निर्वाचनमा काम गरेको भन्दै चितवनका 5 जना नेता कार्यकर्तालाई पार्टीबाट निलम्बन गरेको छ। कांग्रेसले पूर्व सांसद भीमबहादुर श्रेष्ठ, तरुण दलका शम्भुप्रसाद अर्याल, क्षेत्रीय प्रतिनिधि सूर्य बस्नेत, तरुण दलकै पूर्व जिल्ला सचिव आनन्द राज राउत र डाक्टर केशव पौडेललाई निलम्बन गरेको हो। पछिल्लो पटक नेपालमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2817 जनामा गरिएको नमुना परीक्षणबाट 4 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 18 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर 173 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। शिक्षक सेवा आयोगले प्राथमिक तह द्वितीय श्रेणी शिक्षक पदको सामान्य तर्फको परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत चैत्र 19 गते आयोगले 13,297 रिक्त पदका लागि परीक्षा सञ्चालन गरेको थियो। परीक्षामा सामेल 1,02,658 मध्ये 19,385 जना उत्तीर्ण भएका छन्। आयोगले पुनर्योग गर्न चाहने उम्मेदवारले 6 जेठसम्म आवेदन दिन पनि आग्रह गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्रको वायु सेवा कम्पनी बुद्ध एयरले आगामी आइतबारदेखि रात्रिकालीन उडान सेवा विस्तार गर्ने भएको छ। तत्कालका लागि जनकपुर, नेपालगञ्ज, विराटनगर, भैरवा र भद्रपुर तथा सिमरामा रात्रिकालीन उडान हुने कम्पनीले जनाएको छ। यी उडानका समयहरू राति 8 बजे पछिका मात्र हुनेछन्। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत उडान तालिकाको करिब 13% रात्रिकालीन उडान रहेको बुद्ध एयरले जनाएको छ। गतको पहिलो दिनदेखि निरन्तर उकालो लागेको शेयर कारोबार मापन नेप्सी परिसूचक आज घटेको छ।
शेयर बजार कारोबारमा पनि नेप्से परिसूचक 18.64 अङ्कले ओह्रालो लागेर 2350.42 अङ्क कायम भएको छ। आज 52,27,359 शेयर किता किनबेच हुँदा 2,32,84,34,273 रुपैयाँको कारोबार भएको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। देशभित्र सरकार विरोधी प्रदर्शन चर्किरहेका बेला श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त हुनुभएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले विक्रमासिंघेलाई प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। धराशायी अर्थतन्त्रलाई उकास्न नवनियुक्त प्रधानमन्त्रीले महत्त्वपूर्ण कदम चाल्ने विश्वास लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आर्थिक सङ्कट गहिरिएसँगै श्रीलङ्कामा सरकार विरुद्ध उग्र प्रदर्शन हुन थालेपछि प्रधानमन्त्री महिन्दा राजापक्सेले राजीनामा दिनुभएको थियो। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले रुस र युक्रेन बीचको युद्ध सुरु भएदेखि नै युक्रेनमा करिब 48 लाख नागरिकले रोजगारी गुमाएको जनाएको छ। तत्काल युद्धविराम नभई रोजगारी गुमाउनेको संख्या अझै बढ्न सक्ने र 70 लाख भन्दा बढी श्रम शक्तिको रोजगारी गुम्ने आईएलओले गरेको अध्ययनमा उल्लेख छ। ठूलो जनसंख्या बेरोजगारीतर्फ धकिलिँदा युक्रेनमा चरम आर्थिक संकटको अवस्था सृजना हुने प्रक्षेपण गरिएको छ। अर्कोतर्फ लाखौं मानिस विस्थापित हुने आईएलओले जनाएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिप गल्फको उपाधि सुभाष तामाङले जितेका छन्। सूर्य नेपाल गल्फ टुर 2021 र 2022 अन्तर्गतको 7औं प्रतियोगितामा सुभाषले कुल 19 अन्डर 269 को कार्ड लेखाएका छन्। उनले आज 4 अन्डर 68 को स्कोर गरे। सुभाषले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा गल्फतर्फ दोस्रो स्वर्ण पदक जितेका थिए। एमेचरतर्फ कुल 1 अन्डर 287 स्कोर गरेका सदाब आचार्य दोस्रो भएका छन्। प्रोफेसनलतर्फ समग्रमा 6 अन्डर 282 स्कोर गरेका रवि खड्का तेस्रो भएका छन्। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।